केही भ्यालुहरु हो follow my instruction okay यो टाइप गर जति भए पनि भ्यालु लगाउनु र्यान्डमली randomly लगाओ जति भए पनि जति पनि लगाओ क्या भ्यालु सेम हुनुपर्छ भन्ने छ Done? Yes, sir. Okay. अब यहाँ हेर मैले डाइरेक्टली यहाँ भ्यालु इनपुट गर्दिएँ तर मलाई यहाँनिर एउटा हेडिङ लगाउनु पर्थ्यो देयर इज नो वे इज इट कहाँ लगाउनु अब सबै मैले लेखिदिएँ यत्रो दुःख गरिदिइसकेँ के गर्ने केही गर्नु पर्दैन सिर्फ यहाँ राइट क्लिक गर तिमीलाई एउटा रो चाहिएको हो नि त होइन राइट क्लिक हियर जुन लेबल छ यो लेबलमा राइट क्लिक गर इन्सर्ट गर इन्सर्ट गर्ने बित्तिकै नयाँ रो आयो है राइट क्लिक गर्ने इन्सर्ट गर्ने ओके अदरवाइज तिमीले यहाँनिर इन्सर्ट छ इन्सर्ट सिट रोज क्लिक गरे पनि आउँदो रहेछ नि होइन मलाई यहाँनिर एउटा मात्र चाहिन्थ्यो जम्मा 3टा भयो चाहिएन नि के गर्ने हो त जस्ट राइट क्लिक डिलिट इट नचाहेको डिलिट गर्छ राइट क्लिक डिलिट ओके अब मैले यहाँनिर लेख्ने ओके मैले हेडिङ 1 भनेर यहाँ दिएँ ओके अब यहाँनिर यो त एक साइडमा रह्यो नि होइन मलाई चाहिँ एक्ज्याक्टली यो ओके मैले अलिकति ट्याक्स फर्मेटिङ पनि लगाइदिएँ है अब हेर यो जुन टेक्स्ट चाहिँ हेर है यहाँ बिचमा आउनु पर्थ्यो होइन मजाले सँगथ्यो नि त होइन हो कि होइन त तर यहाँनिर एक साइडमा छ ओभरल्याप पनि भएको छ यतिखेर हामी मर्ज सेल गर्न सक्छौँ है त हेर तिम्रो सेन्टर कति सिलेक्ट गऱ्यो भने चाहिँ सेन्टर आउँछ पहिला यहाँ हेर हाम्रो यहाँ हो इन भनेपछि तिमीले यहाँदेखि यहाँसम्म यसरी हाइलाइट गर हाइलाइट गरिसकेपछि मर्ज एन्ड सेन्टर मिन्स इट्स मर्ज द अल सेल्स एन्ड इट किप्स इन सेन्टर ओके क्लिक गर्ने बित्तिकै हेर मर्ज भयो ल अझै देखेन भने बोर्डर पनि लगाइदिन्छु सेन्टरमा आयो कि आएन के गर्ने अघि यो पोजिसनमा थियो हाइलाइट गर मर्ज सेन्टर ओके अलिक ठुलो बनाइदिन्छु है तिमीले देख्दैछौ यो अब हामी सिम्पल
मलाई यहाँनिर एउटा अर्को रो पनि चाहियो, सरी रो त लाइन, कोलम चाहियो। के गर्ने? यही कोलममा राइट क्लिक गरेर इन्सर्ट गर्ने। आयो होइन? आयो नि यहाँनिर। ओके, यहाँ कुनै पनि भ्यालु आउँछ, लायो होइन नयाँ कोलम। ओके, अब हामी फर्मुला चाहिँ कसरी युज हुन्छ? यहाँ राइट क्लिक गर्नु, कोलम कुनै पनि कोलममा राइट क्लिक गर्नु, इन्सर्ट गर्नु। ए नयाँ आयो त। ओके न, अब यो त डाटा इन्सर्टका कुराहरू भयो। अब हामी सिम्पल क्यालकुलेट गरौँ है त। ल अघि मैले के भने फर्मुला बार छ, यो फर्मुलामा हामी फर्मुला लेख्छौँ भन्यौँ नि होइन। सो हामी यहाँनिर यो भ्यालुहरूलाई प्लस गर्ने कोसिस गर्छौँ है त। ओके न, मैले के गरेँ, यहाँनिर तिमीले कहाँनिर क्यालकुलेट गर्ने हो त्यो सेलमा क्लिक गर्नु र फर्मुला जहिले पनि इजिकल टुबाट सुरु हुन्छ। यो त थाहा छ नि होइन, इजिकल टु। ओके, पहिला हामी म्यानुअल्ली एउटा क्यालकुलेट गरौँ। सो हामीले यो सेल्सहरूलाई प्लस गर्नुपर्ने हो। सो यो सेलको एड्रेस कति हो अहिले? यो 45 भएको। वाट इज द सेल एड्रेस? यस, A2। अटोमेटिकली हाइलाइट भइदियो। मैले इजिकल टु भन्ने बित्तिकै फर्मुला स्टार्ट भयो। A2 लेख्ने बित्तिकै उसले बोर्डर लाग्यो। सो प्लस वाट अबाउट दिस? B2। या B2 अटोमेटिकली हाइलाइट हो। प्लस अर्को C2 प्लस अर्को B2 प्लस अनि E2। किन E2 भन्ने थाहा छ नि होइन? F2 अनि सक्यो होइन? इन्टर अटोमेटिकली जोड्दियो होइन? ओके, यहाँ क्लिक गर्ने बित्तिकै फर्मुला यहाँ माथि आउँछ है। ल गर, अब जोड त सबैले। मैले अहिले सुरुमा बेसिक कुरा सिकाउँदैछु, अब बढ्दै जान्छ यो सकेपछि। ल यहाँ ओभरल्याप भयो कि भएन? यहाँ सेल मैले यहाँ टाइप गरिदिएको, तर अर्को सेल पनि के गरिदियो? ओभरल्याप गर्यो। ओके, यो ओभरल्याप हुँदाखेरि यहाँनिर यसलाई तान्नु सक्छौ। यो जुन इन्टरसेक्सन छ, यो इन्टरसेक्सनमा थिचेर यसरी तान्नु पनि सक्छौ। पुरा आयो नि होइन? ओद्रो आएछ होइन? अटो फिटमा लानु चाहन्छ भने यो इन्टरसेक्सनमा डबल क्लिक गर्छु, अटोमेटिकली फिट गर्छ। डबल क्लिक गरिदिए पनि भयो। म्यानुअली त तिमीले लामो पनि तान्नु सक्छौ यसरी होइन? तर डबल क्लिक गऱ्यो भने चाहिँ एक्ज्याक्टली यसको साइजमा चाहिँ मिलाइदिन्छ। ओके, मैले यहाँ अब्जेक्ट ट्याक्स थपिदिएँ, ओभरल्याप। अब यहाँनिर चाहिँ मलाई थोरै मात्रै के चाहिएको छ? सर्ट स्पेस मात्रै चाहिरहेछ। र तिमीले यहाँनिर वर्ड ऱ्याप ट्याक्स गरिदियो। ऱ्याप ट्याक्सले के गरिदिन्छ? एउटै सेलमा झारिदिन्छ। ओभरल्याप हुनु दिएन नि होइन? अब ओभरल्याप थियो,
ऱ्याप टेक्स्ट गरेन भने ओभरल्याप भए ऱ्याप टेक्स्ट कुरो बुझिँदैछ ल। यदि बेसिक कुराहरू मैले तिमीलाई यहाँ बुझाइदिने कोसिस गरेँ। अब हामी एउटा छोटो छोटो प्र्याक्टिकली काम गर्दै बुझ्दै पनि जाउँ है। ओके नम्बरमा हुन्छ है, यहाँ क्लिक गर्ने बित्तिकै सबै रोहरू देखायो। माथि मैले कोलममा क्लिक गर्ने बित्तिकै कोलमहरू सिलेक्ट गरेँ। सो प्रत्येक सेल्सको एड्रेस कसरी थाहा पाइन्छ अरे भन्दाखेरि कोलम प्लस रो जोड्यौँ भने सेल एड्रेस थाहा पाइन्छ। ओके मैले यहाँ माउस क्लिक गरेँ, यो जुन सेलको एड्रेस कति रहेछ H कोलम भयो 5 रो भयो। सो यसको एड्रेस कति रहेछ H5। धेरै सिम्पल। यहाँनिर यहाँ क्लिक गर्ने बित्तिकै आफै यहाँ आइरहेको छ H5। जहाँ क्लिक गर्छौँ सेल एड्रेस, त्यो एड्रेस यहाँ अटोमेटिकली देखाइरहेको हुन्छ होइन। सो हामी कोही बेला क्लिक नभएर कुनै ठाउँको चाहिँ रिफ्रेस लिनु सक्छौँ होइन। त्यतिखेर चाहिँ मलाई यसै यो बक्सको चाहिँ कति हो त सेल एड्रेस भनेर थाहा पाउनु पर्ने हुन्छ। यसको भ्यालु यहाँ ल्याउनु पर्ने हुन्छ। सो यहाँ यो भनेको M हो होइन, कोलम नम्बर M, रोमा 6 हो, M6 हो भनेर हामी सिधै भन्नु सक्छौँ। कुरो बुझ्यो होइन। तर क्लिक गऱ्यो भने चाहिँ यहाँ पनि देखाउँछ भन्नु। ओके सेल एड्रेस कसरी थाहा पाइन्छ भन्ने कुरो बुझ्यो नि होइन। एक्सेलमा जहिले पनि सेललाई नै हेरिन्छ, यसको एड्रेस कहाँ छ, कुन सिटमा छ, कुन फाइलमा छ र फाइनली कुन एड्रेस हो भनेर चाहिँ हामीले बुझ्नै पर्छ। सो यो एउटा के हो त ग्रिड हो। हामी अहिले सिट 1मा काम गरिरहेछौँ। यहाँ माथि हेऱ्यो भने यसलाई हामी फर्मुला बार भनेर भन्छौँ। ओके यहाँ एक्सेलमा यहाँनिर तिमीले कुनै डाइरेक्ट फर्मुला लेख्न सक्छौ, तर एडिटिङ मोडमा गयो भने फर्मुलामा फेरि हुँदैन। यहाँनिर चाहिँ के भनेको यहाँ टाइप गरेको फर्मुलामा अटोमेटिकली आउँछ। र तिमीले यहाँनिर एक्सेलमा कुनै पनि सेल्सहरू हाइलाइट गर्छौ, यहाँनिर हेर 3 किसिमका चाहिँ मुभमेन्ट हुन्छ। एउटा राम्रो हेर, यो एउटा अहिले हाइलाइट भयो, यो बिचमा राख्यो भने यो बोर्डरमा राख्यो भने तिम्रो माउस कर्सर चेन्ज हुन्छ है। यो अहिले सिलेक्सन कर्सर हो, यो जुन रेक्टेङ्गुलर छ नि होइन, यो कर्सर यो सिलेक्सन हो। मैले यसको बोर्डरमा लगेर राखिदिएँ हेर, अर्थ चेन्ज भयो कि छैन। 3 के हो त क्रस आयो, यसलाई हामी मुभ कर्सर भनेर भन्छौँ। जस्तै मैले यहाँनिर भ्यालु यहाँ छ, मैले यहाँनिर राखेर यो जुन मुभ कर्सरले तानेर लग्यो भने चाहिँ भ्यालु नै मुभ भएर गयो हो। यहाँनिर चाहिँ मुभ हुँदैन, यो कर्सरले मुभ हुँदैन, सिलेक्सनको मात्रै काम गर्छ यो। तर मैले बोर्डरमा लगेर यो मुभ कर्सर एक्टिभ हुने बित्तिकै तानिदियो भने त्यो सेललाई मुभ हुन्छ। अर्को एउटा छैन, यो जुन तल हेऱ्यो त्यहाँनिर एउटा रेक्टेङ्गुलर सोलिड रेक्टेङ्गुलर स्मल बक्स छ। ओके यसलाई हामी फर्मुला कपी भन्छौँ, आज कपी भनेर पनि भन्छौँ। ओके यहाँ माउस राख्यो भने अर्कै चेन्ज हुन्छ। 3टा माउस कर्सर चेन्ज भएन। यसले चाहिँ के गर्छ, मैले थिचेर तानिदियो भने कपी गर्ने काम, यसले कपी गर्छ, फर्मुला कपी गर्छ होइन। भनेपछि यो 3टा कुराहरू चाहिँ हुन्छ है। यो सेल हामीले सिलेक्ट गऱ्यौँ भने एउटा सिलेक्सन, एउटा मुभ हुँदो रहेछ, एउटा चाहिँ के हो त फर्मुला कपी हुँदो रहेछ भनेर चाहिँ बुझ्नु। सो यिनीहरूको आफ्नो आफ्नै काम छ। अब यहाँनिर तिमीले माइक्रोसफ्ट वर्डहरू त पढिसकेको होला पहिला होइन, बुझिसकेको होला। अरू यहाँनिर के हुन्छ भन्दाखेरि मेनली याद गर्नुपर्ने एउटा डकुमेन्ट फर्मेटिङ हुन्छ, एउटा टेक्स्ट फर्मेटिङ, सेल फर्मेटिङ भनेर भन्छौँ हामी चाहिँ। एमएस वर्डमा चाहिँ टेक्स्ट फर्मेटिङ भन्छौँ, यहाँ चाहिँ सेल फर्मेटिङ भन्छौँ। सो यहाँनिर डकुमेन्ट फर्मेटिङ भनेको चाहिँ के हो त भन्दाखेरि तिमीले एक्ज्याक्टली प्रिन्ट गर्दाखेरि कुन साइजको पेपरमा प्रिन्ट आउट गर्ने त्यो कुरो नै निश्चित गर्नुपर्छ पहिला। सो यहाँ पेज लेआउटमा गयो भने यो डकुमेन्ट फर्मेटिङ रिलेटेड के हो त रिबन हो, हामी यिनीहरूलाई रिबन भनेर भन्छौँ। यहाँनिर सबभन्दा अगाडि साइज, पेपर साइज छान्नुपर्छ जहिले पनि। कमान्डले तिम्रो मार्केटमा पाउने पेपर साइज भनेको कुन हो, A4। ओके त्यो बाहेक अरू पेपरहरू पनि चेन्ज गर्नु सक्छौ, यसको साइज क्लियर गरिदिएको छ। सो A4 तिमीले सिलेक्ट गर्ने बित्तिकै
यहाँ A4 मा तिमीले सिलेक्ट गर्ने बित्तिकै बाउन्ड्री देखायो नि होइन। यसको मतलब A4 मा म्याक्सिमम तिमीले यहाँदेखि यहाँसम्म मात्रै ट्याक्सहरू लेख्यो भने यहाँ यो एरियाको मात्रै प्रिन्ट हुन्छ। अब तिमीले यतापट्टिको एरियाको चाहिँ नेक्स्ट पेजमा आयो यहाँनिर चाहिँ काम बिग्रियो नि होइन। त्यसले गर्दाखेरि जहिले पनि तिमीले यही भित्र नै एडजस्ट गर्ने कोसिस गर्नुपर्छ। यदि तिमीको अहिले पेज चाहिँ ओरिएन्टेसन चाहिँ पोर्ट्रेटमा छ, त्यसले गर्दा लिमिट यहाँदेखि यहाँसम्म मात्रै आयो। होइन तिमीलाई अलिक लामोसम्म लानु छ भने तिमीले पेजको ओरिएन्टेसन चेन्ज गर्नुपर्छ। यहाँ ओरिएन्टेसनमा गयो, पोर्ट्रेटमा छ अहिले हार्ड हो पोर्ट्रेट, छड्के 1300 बनाइदियो। तिमीलाई अझै यहाँ स्पेस चाहिन्छ भने यहाँसम्म आइदियो अहिले होइन। सो अटाउनु सक्छौ नि। अब तिमीको यहाँ जति पनि डकुमेन्ट प्रिन्ट हुँदाखेरि 1300 प्रिन्ट हुन्छ। अघि चाहिँ के थियो हार्ड हो। सो ओरिएन्टेसन थ्रु पेपरमा कसरी प्रिन्ट आउट हुने, 1300 हुने कि ठाडो हुने भन्ने कुरो चाहिँ बुझाउँछ है, बुझाउँछ। सो अहिले हामी केमा छौँ, ल्यान्डस्केप पढ्नु छ है। तिमीले चेन्ज गऱ्यो भने पोर्ट्रेटमा गयो भने यहाँसम्म यो ओरिएन्टेसन भयो। अर्को यहाँनिर मार्जिनको कुरा छ। मार्जिन मिन्स तिमीले पेपरमा प्रिन्ट आउट गर्दाखेरि टपमा कति मार्जिन छोड्ने, बटममा कति मार्जिन छोड्ने, लेफ्ट राइट मार्जिन हुन्छ। चारै कर्नरमा तिमीले मार्जिन छुट्याउनु पर्छ। यहाँनिर नेरोमा टपमा 0.75, 73 यसरी छ। तिमीले होइन म कस्टम गर्छु, कस्टम मार्जिनमा जाऊ। ओके यहाँ मार्जिनमा तिमीलाई टपमा 0.75 छ, होइन म 1 मात्रै गर्छु। ओके हेडर छोड्दो, यो हेडरको साइज हो। तिमीले लेफ्टमा पनि 1, राइटमा पनि 1 र बटममा पनि 0.1 गऱ्यो भने हो यहाँ बढ्दियो नि साइज अहिले होइन। एक्स्ट्रा स्पेस पायो, यहाँ ट्याक्स हटाउनु पऱ्यो। अघि यहाँनिर यहाँ त्यो तिमीको यो प्रिन्टेड बाउन्ड्री अहिले 2टा कोलम यता आयो। मिन्स मार्जिनबाट पनि तिमीले के गर्नु सक्दछौ त पेजको साइज हटाउनु पाउँछ। ओके यहाँनिर मैले समथिङ टाइप गरिदिएँ है। ओके यो कोलमहरू मैले यहाँनिर भ्यालुहरू प्रिन्ट राख्ने। तिमीले यो प्रिन्ट आउट गर्दाखेरि कस्तो चाहिँ निस्केला त। ओके यहाँनिर म आइदर यहाँनिर जुन अफिस बटन भन्ने छ यहाँ माथि, यहाँ प्रिन्ट प्रिभ्यूमा हेर्ने हो जहिले पनि। प्रिन्ट प्रिभ्यूमा हेऱ्यो भने हेर त तिमीको कस्तो आउँदो रहेछ। एक्ज्याक्टली यो जुन अहिले प्रिन्ट प्रिभ्यूमा जसरी देखाएको छ त्यसरी आउँछ। तिमीको यहाँनिर हेरेर ग्रिड आयो त, जो चाहिँ अघि ग्रिड बक्स देखाएको थियो नि, आयो त कसरी आइरहेछ, प्लेन आइरहेछ। र यदि तिमीले ग्रिड बक्स सहित हेर्नु चाहन्छौ भने के गर्ने त, यहाँ जाने। ओके तिमीले यहाँनिर हेर्ने हो के गर्ने, बोर्डर लगाइदिने हो। बोर्डर एप्लाई गरेनौ भने प्लेन टेक्स्ट आउँछ। सो मैले अल बोर्डर्स मिन्स सबैमा बोर्डर पछि नै होइन। अब चाहिँ तिमीले यहाँनिर प्रिन्ट प्रिभ्यूमा गयो भने अहिले विथ बोर्डर आयो होइन ग्रिड बक्स। यदि त्यहाँनिर ग्रिड छ त यहाँनिर अलरेडी छ, यही निस्किन्छ भन्ने होइन, निस्किँदैन है त। सो तिमीले यहाँ प्रिन्टमा प्रिन्ट गर्दाखेरि यहाँ पहिला प्रिभ्यू हेर्नु पऱ्यो अघि। र प्रिन्ट गर्दाखेरि यहाँनिर विभिन्न किसिमको तिम्रो प्रिन्टरहरू हुन्छन्, जस्तै लेजर प्रिन्टर होला, डट म्याट्रिक्स होला, फोटोकपी मेसिन होला। यहाँनिर चाहिँ तिमीले छान्नुपर्छ। अहिले चाहिँ यो के हुन्छ सफ्टवेयर प्रिन्ट प्रिभ्यूहरू, जस्तै माइक्रोसफ्ट फ्याक्स भन्ने छ, प्रिन्ट टु PDF टाइपमा छ, XPX डकुमेन्ट छ, वान नोट छ, जो चाहिँ यो डकुमेन्टकै आधारमा तिमीले सेभ गरिराख्नु सक्छौ। हो हाम्रो हार्डवेयर प्रिन्टर अहिले यहाँ कनेक्टेड छैन। र यहाँनिर प्रिन्ट रेन्ज अल मिन्स जतिवटा यहाँनिर सिट्स यहाँ पेजेसहरू आउँछ अटोमेटिकली कन्टिन्युसली प्रिन्ट गरिन्छ। यदि होइन भने 1 to मलाई चाहिँ 100 पेजेस छ यहाँनिर, मलाई 1 देखि 5 सम्म मात्र प्रिन्ट गर्नु छ भने 1 to 5 गरिदियो। ओके गऱ्यो भने 1 to 5 मात्र प्रिन्ट हुन्छ। अब तिमीले यहाँनिर बिचमा स्किप गर्ने कुराहरू पनि आउँछ नआउने चाहिँ होइन। अरू कुरा यहाँ नम्बर अफ कपिज कतिवटा हो त्यो प्रिन्ट गर्नु सक्छ।
यहाँ प्रिन्टर चाहिँ आएको भए यहाँनिर हामीले रेन्ज पनि छुट्याउन सक्छौँ। अर्को यहाँ सिलेक्सन छ। सिलेक्सन मिन्स मैले ओके मैले यति मात्रै रो एन्ड कोलम सिलेक्ट गरेँ र मैले ओके सर्टकट किज भनेको कन्ट्रोल पी हो प्रिन्टरको लागि, कन्ट्रोल प्लस पी। सिलेक्सन एक्टिभ सिट भनेको यो जुन 1 नम्बर सिट एक्टिभ छ यो सिट सबै प्रिन्ट हुनु हो। सिलेक्सन मिन्स करेन्टली मैले अघि हाइलाइट गरेर दिदिनँ त्यो हाइलाइट गरेको मात्रै प्रिन्ट गरिदिन्छ सिलेक्सन। इन्टायर वर्कबुक भन्यो भने चाहिँ यहाँ प्रत्येक सिट्सहरूमा जति पनि छन् त्यो सबै प्रिन्ट गरिदिन्छ, मिन्स वर्कबुक नै प्रिन्ट गरिदिन्छ। अब वर्कबुक भनेको कुरो बुझ्यो कि बुझेनौ? ओके, वर्कबुक भनेको एक्सेलको फाइललाई हामी वर्कबुक भन्छौँ। जस्तै मैले यो अनटाइटल बुक 1 छ, यो अनटाइटल हो। तिमीले यो फाइललाई सेभ गर्यो भने ओके कहाँ सेभ गर्ने भन्छ। ओके मैले यहाँ डकुमेन्ट्स फोल्डरभित्र नै म सेभ गर्न सक्छु। BBM मैले थर्ड सेम भनेर चाहिँ मैले लेखिदिएँ। हेर कुन फर्मेटमा सेभ हुँदो रहेछ त? वर्कबुकमा। सो एक्सेलको फाइललाई हामी के भन्दो रहेछौँ? वर्कबुक भन्छौँ। यसको एक्सटेन्सन हेर त यहाँ XLSX। यो 2007 माइक्रोसफ्ट अफिस 2007 भन्दा प्रिभियस भर्सनमा चाहिँ सिर्फ XLS मात्रै आउँछ। 2007 देखि अहिले करेन्ट भर्सन 2021-22 भर्सन पनि छ। XLSX मिन्स एक्सटेन्डेड भनेको है त यो चाहिँ त्यसले गर्दा XLS भन्नु पनि सक्छौ, XLSX भन्नु पनि सक्छ यसको। ओके मैले यहाँ वर्कबुकमा यहाँ डकुमेन्टमा सेभ गर्दा ओके मैले डेस्कटपमा राख्ने सेभ गर्दै यहाँ हेर मैले मिनिमाइज गर्दाखेरि यहाँ आयो नि होइन। ओके यहाँनिर यसो एक्सटेन्सन पनि आयो अटोमेटिकली, मिन्स यो एउटा हाम्रो के हो? वर्कबुक हो भनेर भन्नु। जस्तै माइक्रोसफ्ट वर्डको चाहिँ हामी के भन्छौँ? त्यसको फाइललाई ल यिनीहरूलाई डकुमेन्ट फाइल भन्ने सुनेको छ। सो माइक्रोसफ्ट वर्डको चाहिँ हामी डकुमेन्ट फाइल भन्छौँ भने एक्सेल किटको के भन्दो रहेछौँ? वर्कबुक भनेर चाहिँ। ओके सो मैले अहिले जुन फाइल सेभ गरेँ त्यो सेभ फाइलको चाहिँ यहाँनिर टाइटल अटोमेटिकली आइहाल्छ हो। यसको मतलब यो फाइल चाहिँ हो यो वर्कबुकमा हामी करेन्टली काम गर्दैछौँ भन्ने कुरो चाहिँ बुझ्नु पर्छ। यो जुन अहिले तिमीलाई यहाँ बुझाइदिएँ यो भनेको के अरे त भन्दाखेरि डकुमेन्ट फर्मेटिङ। फर्मेटिङ भनेको त बुझ्छौ नि, फर्मेटिङ भन्छ नि। फर्मेटको अर्थ बुझ्छौ के हो? मिलाउने काम हो क्या, बुझ्यो होइन? तिमीहरू मोस्टली के गर्छौ? फर्मेटिङको टर्म चाहिँ तिम्रो पेन ड्राइभ फर्मेट गर्छौ नि हो, त्यो टर्म एप्लाई गर्छौ। अनि वाट इज फर्मेटिङ? डकुमेन्ट फर्मेटिङ भन्यो भने टु रिमुभ अल इन्फर्मेसन फ्रम डकुमेन्ट भन्दा त्यो होइन। फर्मेटिङ भनेको चाहिँ मिलाउनु। जस्तै तिमीले पेन ड्राइभ फर्मेटिङ गर्छौ नि, फर्मेट गर्छौ नि, त्यसले के काम गर्छ? फर्मेट गर्यो भने सिर्फ इरेज गर्छ, क्लिन गर्छ भन्ने मात्रै बुझेका छौ नि, त्यो होइन। त्यसो त कन्ट्रोल ए सिलेक्ट अल गरेर डिलिट गर्दा भइहाल्थ्यो नि, किन फर्मेट गरिबस्नु? फर्मेटको अर्थ चाहिँ फाइल सिस्टमदेखि लिएर त्यसको यो अटोमेटिकली आयो कि आएन? A3 हो, आयो A3 प्लस यसलाई क्लिक गर प्लस फेरि क्लिक गर खिच्दै ल्याऊ के माउसले क्लिक गर प्लस लेख्दै जाऊ। आयो कि आएन त? माउसले छिटो भयो नि होइन अघि भ्यालु लेख्नुभन्दा? भयो? ट्राई गर किनकि यो एक्सेल राम्रोसँग पछि तिमीको बोर्डमा त रियल क्वेसन आउँछ। ओके यो पनि समस्या देखियो। कतिपल्ट 1000 रो छ भने 1000 टाइम नै क्लिक गर्दै लानु, यो पनि राम्रो छैन। नेक्स्ट मेथड के गर? नेक्स्ट मेथड चाहिँ के गर्दा हुन्छ? हामी फङ्सन युज गर्छौँ। ओके इज इक्वल टु
सम भन्ने फङ्सन छ हेर फङ्सन धेरै किसिमका छन् सम छ होइन हामी चाहिँ सम यहाँ हेर फङ्सनहरू हेर्नु छ भने तिमीले फर्मुलामा गयो भने हेर फाइनेन्सियल फङ्सन्सहरू छन् लजिकल छन् ट्याक्सका फङ्सनहरू छन् डेट छ म्याथमेटिक्स ट्रिग्नोमेट्री साइन्टिफिक इन्जिनियरिङ सबै फर्मुला यहाँ युज गर्न सक्छौँ फङ्सनहरू यहाँनिर त्यस्तै म्याथमेटिक फङ्सन सम युज गर्ने इज इक्वल टु सम लेखिदियो अब यहाँनिर ब्राकेट ओपन गरिदियो हेर यो फङ्सनले जहिले पनि आर्गुमेन्ट्सहरू लिन्छन् जो चाहिँ प्यारामिटर भनेर भन्छौँ यहाँ प्यारामिटरहरू दिनु भनेर भन्दैछ यसले सममा सो हाम्रो प्यारामिटर भनेको के हो त स्टार्टिङ टु एन्ड डिक्लेयर गरिदियो भने सबै सम गरिदिन्छ हाम्रो स्टार्टिङ सेल कुन हो यो हो नि A4 कोलोन 2 यो कुन हो G4 हो होइन सो सम A4 to G4 मिन्स A4 देखि G जस्ट फर्मुला कपी गरिदियो के गर्नु यहाँ तान्दियो सबै अटोमेटिकली भइदियो यहाँ तान्दिनु यो जुन अघि फर्मुला कपी छ भने होइन डबल क्लिक गर आइदर ड्र्याग एन्ड ड्रप गर भयो